आमा बाउ भन्दा पनि ठुलो हुँदो रहेछ घरिघरि चाहिँ होइन आमा बाउ ती पैसा मम्मीलाई पैसै बिना मैले यहाँ यसरी चाहिँ औषधि बिनै राख्नु परेको छ हजुर अब आमा तडपिएको हेरेर बस्नु पनि सक्नुहुन्न उपचार गर्नु पनि सक्नुहुन्न हजुर भनेपछि अब सामाजिक सञ्जालमा हामीले यसरी ल्याएर यो रहर होइन नि त होइन यो बिमार चाहिँ बाहिर नल्याउँ भन्दा भन्दै पनि अन्तिम अवस्थामा अब मर्नुभन्दा बाउ लाउनु निको भने जस्तै उहाँहरूले पनि बा केही साथ सहयोग सपोर्ट हुन्छ कि भन्ने चाहिँ एउटा आश्वासन गर्नुभएको छ उहाँले धेरै वर्षदेखि उपचार गर्नुभएको छ तर अझै केही समयको लागि यो उपचारदेखि वञ्चित बन्नुभएको छ पैसाको अभावको कारणले गर्दाखेरि भन्ने कसैलाई आँसु देखाउने रहर हुँदैन तर पनि जीवनले यस्तो मोड लिन्छ कहिलेकाहीँ कि हामीले सोचेको भन्दा फरक भइदिन्छ जीवन त्यस कारणले गर्दाखेरि यस्ता पीडाहरू देखाउनु बाध्य हुन्छौँ उहाँहरू भाडामा मोरङमा बस्छु भन्नुभयो तर उपचारको कारणले गर्दा यहाँनिर आश्रयमा बस्नु भएको छ के छ सर उहाँको अवस्था तपाईँले जान्दा होइन उहाँहरूको अवस्था चाहिँ एकदम नाजुक भएभरको घर जग्गा जमिन सबै बेचिसक्नुभयो उपचारको लागि दर्शकवृन्द नमस्कार यतिखेर म धरान महानगरपालिकाको वडा नम्बर 17 अन्तर्गत नरमाया कटुवाल को घरमा छु विशेष गरी यतिखेर मेरो क्यामेराको फ्रेममा समाजसेवी र सामाजिक अभियन्ता इलाबहादुर बुढाथोकीजी पनि मसँग हुनुहुन्छ सँगसँगै यहाँ रहनुभएको एकजना चेली हुनुहुन्छ उहाँको नरमाया आमाको छोरी हुनुहुन्छ विशेष गरी आजको भिडियो सामग्री भने छुट्टै एउटा सन्दर्भ छ जुन चाहिँ हामीले योभन्दा अगाडि विभिन्न समाजमा भएका व्यतिथि विसङ्गति र भ्रष्टाचारको विरुद्धमा आवाजहरू बुलन्द रूपमा उठाइरहेका थियौँ तर आज भने एकजना पीडित जसको जीवन चाहिँ एउटा रोगसँग सर्भाइभ गरिराख्नु भएको छ सङ्घर्ष जीवन र मृत्युसँग सङ्घर्ष गरिराख्नु भएको छ नरमाया आमा जो फोक्सोको क्यान्सर पीडित हुनुहुन्छ र आज उहाँले उपचारको लागि सबैभन्दा ठुलो कुरो आफ्नो जीवन बचाउनको निम्ति उहाँले भएको सम्पत्तिहरू सबै सकिसक्नु भएको छ तर यति गर्दाखेरि पनि 20-19 नभइसके पश्चात उहाँले हामीलाई सम्पर्क गरिसके पछाडि आज हामीले उहाँको पीडा तपाईँहरू माझ राख्न गइरहेको छौँ हुन त यो पीडाहरू सामाजिक सञ्जालमा राख्नको लागि र आफूले आफ्नो दुःख सुनाउनु रहर कसैलाई हुँदैन तर यति हुँदै गर्दाखेरि पनि कहिलेकाहीँ मानिसलाई व्यथाले पीरले यति साह्रो पकड्छ जसलाई यसरी सामाजिक सञ्जालमा आउनु पनि बाध्य बनाउँछ र आज उहाँ जीवन र मृत्युसँग जुधिराख्नु भएको अवस्थाहरू छ यो पीडा भोग्नेलाई मात्रै थाहा छ र बाहिरबाट देख्ने मान्छेले त्यो पीडा महसुस गर्न सक्दैनन् यस्तै पीडाको विषयमा उहाँसँग कुराकानी गर्छु र उहाँको छोरी पनि हुनुहुन्छ सँगसँगै लीला सर पनि हामीसँग हुनुहुन्छ अब क्रममा भने उहाँहरूसँग हामी कुराकानी गर्छौँ भएको श्री सम्पत्ति अब सबै थोक सकियो होइन अब दुई भाइ छोरा छन् ती झोली थुमा बोकेर हिँड्छन् तेरा छोरा भन्छन् सब हेर्ने देख्ने थिए अनि तिनीहरूले कमाएको पनि सकियो अनि यहाँ भएको अलिकति जग्गा थियो एउटा घर सानो घर थियो एकै कठा दुई कठा जग्गा थियो त्यो पनि सकियो केहीले नपुगेपछि भरतपुर छोडिदिएँ हजुर मैले हजुर चितवन भरतपुरमा उपचार गर्दा हजुर म भरतपुरमा उपचार हुँदै थिएँ अनि केहीले नपुगेपछि अब लाख लाँदा पनि नभेट्ने अब कति 45,000 को त एउटा किमो लाउनु पर्ने अनि कतिवटा किमो चढाउनु भयो किमो त उहाँ 35,000 जति चढाइयो होला यहाँ आएपछि 6 हो कि 7 हो छवटा अब के लाग्छ तपाईँ यत्रो दुःख पाउनुभयो मलाई अब हजुर वाक्कै लाग्छ अब मलाई आजको सिटी स्क्यान दिएको थियो उहाँ मलाई छोराछोरी हो नगर सिटी स्क्यान नगर अब मर द्याओ अब मर द्याओ तिमीहरूको केही छैन छोरीले पनि कति सहयोग गरेन छोरीले पनि कति सहयोग गरेन अनि त्यहाँदेखि तिमीहरूको सबै उठीभास हुन्छ लु अब मलाई नगर उपचार नगर सिटी स्क्यान नगर बरु मर्छु भन्नेतिर लाग्यो म मर्छु अब आखिरमा अब 60 पुग्न लाग्यो अब मर्नै पर्यो भन्नेतिर मेरो मन पुग्यो होइन ठिक छ अब अहिलेसम्म तपाईँ निराश हुनुहुन्छ पीडा तपाईँलाई छ तर तपाईँलाई बाँचेको देख्न चाहने तपाईँको सन्तान परिवारहरू छन् मेरो छोराले आमा बाँचेकै भए देख्न पाउँथ्यो भनेर भरिसक्कै गरिरहेछन् भरिसक्कै गरेर पनि नभ्याएपछि छोराहरू रुँदै के भन्छन् अब हाम्रो भाग्यमा यति नै रहेछ लो अब के गर्नु हामीले गर्नु सबै सक्नुभयो सबै सक्यो बसाइ भाडामा छ अहिले बसाइ भाडामा छ बुढो मान्छे हुनुहुन्छ 80 अनि मेरो श्रीमान अनि बुहारी कहाँ एउटी बुहारी अनि दुईजना नानीहरू बुहारीको दुईजना नानीहरू हुन्छ तपाईँलाई बोल्नु गाह्रो पनि होला हामी त यता छोरीसँग जोडिन्छौँ है त हुन्छ जसमा हामीले उहाँसँग कुराकानी गर्दै गर्दाखेरि जसले पीडा भोगिराख्नु भएको छ उहाँले भनिराख्नु भएको छ बाँच्नुभन्दा चाहिँ अब मर्नै ठिक होला म मर्छु बरु भनेर उहाँले हरेस खाइसक्नु भएको अवस्थाहरू छ
भित्र मनमा पीडा छ तर त्यो कति देखाउने हैन कति रुने भन्ने कुराहरु उहाँहरुसँग त्यो पीडा भोग्ने मान्छेलाई थाहा छ त्यो सकेको प्रयास गर्नु भयो हजुर सकेको गर्नु भयो सबै हामीले त मैले त 9-10 महिना भयो मम्मीलाई भरतपुर राखेर लिएर आको हैन दाइहरु विदेशमा हुनुहुन्थ्यो हैन अनि एक वर्ष नै राखे मैले 9-10 महिना राखे अनि अब किमो 45,000 गोटाको थियो अनि त्यहाँ खाना अब होटलमा राखेँ मम्मीलाई होइन एक्लै थिएँ अनि गर्दा गर्दै आउने जाने भाडा अनि गर्दाखेरि हाम्रो त 80,000-90,000 नै पुग्थ्यो होइन अनि त्यहाँबाट एक वर्ष नै बस्यौँ त्यहाँबाट चाहिँ अब उतै अब यहाँनिर चाहिँ घर त्यो दिदीको घर पनि यहाँनिर छ हो अनि त्यहाँबाट जाउँ उतै गएर बसौँ आउने जाने जस्तो आउने जाने खर्च पनि जोगिन्छ होइन अनि आउने जाने खाने खर्च जोगिन्छ उहाँ भएदेखि भनेर यहाँ आयौँ अनि यहाँ पनि अब त्यो अलिअलि भएको इन्सुरेन्स हेल्थ इन्सुरेन्सहरू पनि नचल्दो रहेछ यहाँ चाहिँ अनि नचल्दो रहेछ हजुर चलेन केही पनि कहाँबाट पैसा ल्याउने त तपाईँहरूले घर पनि सक्नुभयो आमा त्यतिकै यतिकै सकियोस् भन्ने त इच्छा हुँदैन नि त हुन्छ त हुँदैन घर पनि उहाँको हामीले बेच्यौँ उदयपुरको बाबुजूहरू भाडामा बस्नु भएको छ मोरङमा अनि अहिले हामी चाहिँ हस्पिटलको हस्पिटल होइन हामी घर गाउँ पनि गएको छैन कोठा पनि गएको छुइनँ यति छौँ हामी आज सबै सम्पत्ति सकियो अब तपाईँले चाहिँ पैसा कहाँबाट ल्याउँछु कसरी उपचार गर्छु जस्तो लाग्छ तपाईँलाई भन्नु त विकल्प त छैन नि त विकल्प कहीँबाट केही छैन अब त लास्ट उपाय अब हाम्रो यही हो मम्मीलाई अब यति सिटी स्क्यान गराउने आज सुन्नमा आयो तपाईँहरूले उपचार गर्ने पैसा छैन त्यस कारण अब घरमा लगेर राखौँ जे हुन्छ हजुर हामी चाहिँ त्यही हजुर सिटी स्क्यान गराएर एकपल्ट हेरौँ अनि बढेको रहेछ भने पनि अब अझै बढेको रहेछ भने पनि लाने अब घटेको रहेछ भने पनि नभएपछि पैसा नभएपछि त के गर्नु लाने अब घरै लाने त्यही हो त्यसरी अन्तिममा हिम्मत हारिसक्नुभयो भन्दा भयो हजुर हजुर अब धेरैले भिडियो हेर्नुहुन्छ फोक्सोबाट पुरै लेबरमा पुगेको छ भनेको छ रगतको तपाईँले रगत चाहिँ उहाँले रगत चाहिँ भोमिट गर्नुहुन्छ होला पक्कै पनि खोक्दाखेरि त झन् गएकै नि घर त्यत्रो भयो मम्मीलाई उहाँ त्यत्रो गरेर ल्याए पहिला त एक दुई महिना त गएन 2-4 महिना गएन अनि त्यहाँबाट उहाँ गर्दाखेरि त अलि राम्रो जस्तै नै भयो थियो अनि यहाँ आएपछि चाहिँ अब के मिलेन होइन अहिले त झन् धेरै गएकै गर्छ अनि अब तिम्रो पनि हजुर तिम्रो पनि भनेको टाइममा लाउनै पाइँदैन पैसा पनि अब हुँदैन अनि आजको डेट दिएको छ भने 8-9 दिन पछाडि जाँदाखेरि पनि धेरै नै भइसकेको हुन्छ पैसा भनेको चाहिँ मान्छेको चाहिँ जिन्दगी नै रहेछ भन्छु म चाहिँ होइन आमा बाउ भन्दा पनि ठुलो हुँदो रहेछ घरिघरि चाहिँ होइन आमा बाउ त्यो पैसा मम्मीलाई पैसै बिना मैले यहाँ यसरी चाहिँ औषधि बिनै राख्नु परेको छ हजुर अब आमा तडपिएको हेरेर बस्नु पनि सक्नुहुन्न उपचार गर्नु पनि सक्नुहुन्न हजुर भनेपछि अब सामाजिक सञ्जालमा हामीले यसरी ल्याएर यो रहर होइन नि त होइन हजुर रहर होइन धेरैले त भन्नु हामीले त आजसम्म यसरी भिडियो लगाएको पनि थिएनौँ हामीले सक्दो हामीले चाहिँ आफै गर्ने भनेर तर गर्दा गर्दै पनि अब चाहिँ लास्ट यति नै अब के गर्नु हाम्रो छैन छेमा त भन्नुभयो जसमा पनि हामीले उहाँहरूसँग कुराकानी गर्दै गर्दा यो पीडा तपाईँहरू माझमा राख्दै गर्दाखेरि यो हाम्रो पनि रहर होइन उहाँहरूको पनि एउटा परिवारले पनि रहर गर्नुभएको होइन हामी यत्तिकै मिडियामा जाउँ भन्ने कसैलाई आँसु देखाउने रहर हुँदैन तर पनि जीवनले यस्तो मोड लिन्छ कहिलेकाहीँ कि हामीले सोचेको भन्दा फरक भइदिन्छ जीवन त्यस कारणले गर्दाखेरि यस्ता पीडाहरू देखाउनु बाध्य हुन्छौँ र अब समग्रमा रूपमा भन्यो भने परिवारबाट पनि हरेस खाइसक्नु भएको अवस्था बिमारी स्वयं आमाले पनि हरेस खानु भइसकेको अवस्थाहरू छ र अब उहाँको जीवन सबैभन्दा पहिला त ईश्वरको हातमा नै छ भन्न उहाँहरूले परिवारले सोच्नुभयो र उहाँलाई तपाईँहरूले जतिले भिडियो हेरिदिनुहुन्छ उहाँलाई आर्थिक रूपमा तपाईँले सहयोग गर्न सक्नुहुन्छ र स्क्रिनमा हामीले दिएको नम्बरहरू छ त्यहाँ तपाईँले फोन सम्पर्क गरेर वाट्सएपहरू छ त्यहाँ तपाईँले फोन सम्पर्क गरेर वाट्सएप मेसेज गरेर आर्थिक रूपमा उहाँलाई सहयोग गर्नुभयो भने पक्कै पनि उहाँले एउटा नयाँ जीवन पाउनुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ र यतापट्टि सामाजिक अभियन्ता लीलाजी पनि मसँग हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ तपाईँले साह्रै नजिकबाट चिन्नु हुँदो रहेछ तपाईँको वडा नम्बर 17 आएर आज उहाँहरू बसिराख्नु भएको छ उहाँहरू भाडामा मोरङमा बस्छु भन्नुभयो तर उपचारको कारणले गर्दा नि यहाँनिर आश्रयमा बस्नु भएको छ के छ सर उहाँको अवस्था तपाईँले जान्दा होइन उहाँहरूको अवस्था चाहिँ एकदम नाजुक भएभरको घर जग्गा जमिन सबै बेचिसक्नुभयो उपचारको लागि र कहीँबाट केही भएन देश विदेशबाट पनि चिनजान गरेको आफन्त र समाजबाट पनि जे जति नगरबाट ओडाबाट जे जस्तो साथ सहयोग लिनुपर्ने थियो उहाँहरूले लिइसक्नु भएको छ र
यो बिमार चाहिँ बाहिर नल्याउ भन्दा भन्दै पनि अन्तिम अवस्थामा अब मर्नु भन्दा बौलाउने निको भने जस्तै उहाँहरूले पनि बा केही साथ सहयोग सपोर्ट हुन्छ कि भन्ने चाहिँ एउटा आश्वासन गर्नुभएको छ र म अलिकति नजिकबाट पनि चिन्छु उहाँलाई होइन र हामी सबैजना जे जति हुन्छौँ हामीले चाहिँ एक आपसमा दुःखमा एकजुट हुने सुखमा एकजुट हुने जुन नेपालीको हाम्रो भावना छ त्यो भावना चाहिँ हामीले अहिले चाहिँ एक आपसमा बाँड्नै पर्छ दुःखमा पनि बाँड्नु पर्यो सुखमा पनि बाँड्नु पर्यो र यो दुःखद घडी नै भनौँ एउटा किनभनेदेखि एउटा परिवार एउटा घर परिवारको कोही पनि आमाहरू यसरी तड्पिएर अब हाम्रो कहीँ पनि सहारा दिने मान्छे कोही छैनन् सहारा पाउने ठाउँ पनि कहीँ छैन हस्पिटलमा जाउँ भने पहिले पैसा माग्छ र पैसा तिरेन भनेदेखि बेडमा बिरामीलाई बसाउन पाइँदैन अब हाम्रो ठाउँ कहीँ केही पनि छैन भनेर चाहिँ घर परिवार तड्पिराख्नु भएको छ र हाम्रो आमा जस्तै मेरी आमा जस्तै सम्झिएर सबैजना हामीले पनि मैले पनि र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले देश तथा विदेशबाट पनि यो च्यानल गोजी मिडिया हेर्नुहुने सम्पूर्ण नेपाली नागरिक गरी नेपाली नागरिक बुवामा दाजुभाइ दिदीबहिनीहरूले पनि सकेको साथ सहयोग गरिदिनु भयो भनेदेखि र तपाईँको सानो सहयोगले उहाँको जीवन बाँच्छ भनेदेखि आफ्नै जीवन बाँचे सरहने हामीले सम्झिनुपर्छ भन्न चाहन्छु म र उहाँ एकदम पीडित हुनुहुन्छ उहाँले भयभरको सम्पत्ति सकिसक्नु भएको छ 80-85 वर्षको श्रीमान घरमा अब श्रीमती चाहिँ अब यस्तो हालतमा कसलाई चाहिँ रहर हुन्छ र यो अन्तिम अवस्थामा तर हामी सबैजनाले नि यसलाई चाहिँ बुझेर अलिकति जानेको अथवा सकेको सहयोग चाहिँ गरौँ भन्छु म चाहिँ जसमा हामीले यो कुरा राख्दै गर्दाखेरि हामीले पहिलोपटक हाम्रो मिडियाबाट हाम्रो च्यानलबाट हामीले पहिलोपटक यदि कसैको लागि हामीले हात फैलाएका छौँ भने उहाँ नर्मा आमाको लागि हात फैलाएका छौँ उहाँको जीवनमा एकातर्फ उहाँले भने जस्तै श्रीमान वृद्ध हुनुहुन्छ उहाँ आफै पनि जीवन र मृत्युसँग सङ्घर्ष गरिरहनु भएको छ र आमा बचाउनको लागि जति प्रयास उहाँले गर्नुभयो त्यो यथेष्ट भएन पुगेन र कसैले पनि जन्म दिने आमालाई अब धेरै पैसा भएर किनेर किन्न सकिँदैन त्यस कारणले गर्दाखेरि यदि उहाँ नर्मा आमालाई यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गर्नुहोला र कुराकानी राख्दै गर्दा के भन्ने किन भन्ने हामीसँग शब्दहरू पनि हुँदैनन् र यतिखेर छोरीले के भन्ने आमाले के भन्ने हामी के भनौँ यो पीडा छ यति भन्छौँ पीडा छ उहाँलाई पटक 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 केमो चढाइराख्नुपर्ने अवस्थाहरू छ उपचारको खाँचो छ उपचार गर्नु मन छ पैसा छैन भएको सम्पत्ति जायजो त सबै बेचिसक्नु भएको छ भने अब यो अन्तिम विकल्प तपाईँहरूसँग हामी सम्पूर्ण म आफै सञ्चारकर्मी भएको हैसियतले पनि उहाँको जीवनको लागि हात फैलाएर तपाईँहरूसँग हामीले सहयोग अपेक्षा गरेका छौँ यो भिडियो हेर्नुभयो र सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा हजुरले सहयोग गर्न सक्नुहुन्छ हामीले आफ्नै आमा सम्झिएर हामी म फेरि पनि भन्न चाहन्छु हामीले आफ्नै आमा सम्झिएर देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ बुवाआमाहरू र गैर नेपाली दाजुभाइ बुवाआमाहरूलाई पनि म सहयोगको अपेक्षा राख्दै र सहयोग गरिदिनु हुनको लागि पनि म उहाँहरूसँग एकदम हार्दिक विनम्रता म गर्न चाहेँ र एउटा कुरो एउटा आमा बस्नु नि हामी सबैको आमा बस्नु हो एउटा आमा गुमाउनु नि हामी सबैको आमा गुम्नु हो त्यसले गर्दाखेरि हामीले आफ्नै आमा सम्झिएर सहयोग गरौँ हामी पनि यो विषयमा हातेमालो गर्नेछौँ भन्न चाहन्छु म लक्ष्मी अन्तिममा हामी यही भन्छौँ कि आमालाई बाँच्नु रहर छ र धेरै मान्छेले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले भिडियोलाई सेयर गरिदिनु होला र सहयोगी मनहरू भएको व्यक्तिहरूसम्म यो भिडियो पुगोस् ताकि उहाँहरूले आर्थिक रूपमा भौतिक रूपमा र नैतिक रूपमा सहायता गरेर उहाँलाई आमालाई केही समय उहाँले धेरै वर्षदेखि उपचार गरिरहनु भएको छ तर अझै केही समयको लागि यो उपचारदेखि वञ्चित बन्नु भएको छ पैसाको अभावको कारणले गर्दाखेरि र उहाँलाई अझै धेरै उपचार गर्नुपर्नेछ र ठिक हुनुपर्नेछ यो आशा छ र तपाईँहरूले भिडियोलाई हेरिसकिसके पछाडि उहाँलाई सहयोग गर्नुहोला र सहयोग गर्नुहुन्छ भने अपेक्षासहित आजको भिडियोबाट हामी बिदा हुन्छौँ र अर्को पटक अपडेट फेरि लिएर आउनेछौँ आजले भने बिदा दिनुहोस् नमस्ते